अभ्यासमा अभ्यासमा आएको छ। अभ्यासमा आए तापनि यसलाई व्यवस्थित गर्न नसक्नुका कारणहरू उल्लेख गरी यसको प्रभावकारी प्रयोगमा अपनाउन सक्ने रणनीतिहरू लेख्नुहोस् भनेर आउन सक्छ। यो त हाम्रो प्राविलाई होला माविलाई होइन होला भन्ने होला कतिलाई साथीहरू। यस्तो किसिमको क्वेसनहरू प्राय माविलाई हो आउने, निमाविलाई आउँदैन है। अलि ठुलो लेख्नु न सर भन्नुभयो, अलि अहिले अक्षर ठुलै छ तर जुम गर्छु मैले नाथे। भयो देख्नुभयो? अलिक क्लियर देखिएको छैन सर, यो बोर्डकै समस्या हुन्छ सर। स्पटलाइट देऊ त विकल्प। सर ल, नेपालको परिवेशमा एकीकृत शिक्षण अभ्यासमा आए तापनि यसलाई व्यवस्थित गर्न नसक्ने कारणहरू उल्लेख गरी यसको प्रभावकारी प्रयोगमा अपनाउन सक्ने रणनीतिहरू लेख्नुहोस्। एकीकृत पाठ्यक्रम अहिलेको नयाँ हो। कक्षा 6 मा पनि एकीकृत लागू भएको छ, एकीकृत 3 मा पनि नयाँ लागू भएको छ। एकीकृत पाठ्यक्रमसँग पनि जोडेर आउन सक्ने क्वेसन हो यो। पाठ्यक्रम यो तपाईको सिकाइ वातावरणसँग जोडेर कक्षा कोठा व्यवस्थापनसँग जोडेर आउन सक्ने क्वेसन पनि हो नभए यो समसामयिक विषयवस्तुमा जोडेर आउन सक्ने क्वेसन पनि हो। यो इलाज छैन ए पाठ्यक्रमका हामी थोरै मिलाउँदैछौँ। पाठ्यक्रमका क्षेत्रहरूको पाठ्यक्रमका क्षेत्रहरूलाई केन्द्रित गर्नुभन्दा पाठ्यक्रमका क्षेत्र र विषयवस्तुलाई तपाईहरुको त्यहाँ आवाज आइरहेछ है कुन साथीहरुको म्युट गरेर बस्नु त। पाठ्यक्रमका क्षेत्रलाई केन्द्रित गर्नुभन्दा पाठ्यक्रमका क्षेत्र र विषयवस्तुलाई एक आपसमा समन्वय गरी
विषय वस्तुको सान्दर्भिकतालाई पाठ्यक्रमका क्षेत्रलाई केन्द्रित गर्नुभन्दा पाठ्यक्रमका क्षेत्र र विषयवस्तुलाई एक आपसमा समन्वय गरी विषयवस्तुको सान्दर्भिकतालाई हृदयगमन गरी अथवा विशेष प्राथमिकतामा राखी एक र अर्को कसको तपाईको एकदमै आवाज आयो के त तपाईहरुको कसको मैले कोर्स दिएको दुईजना हुनुहुन्छ क्या तपाईको म्युट गरेर बस्नु त पाठ्यक्रमका क्षेत्रहरूलाई केन्द्रित गर्नुभन्दा पाठ्यक्रमका क्षेत्र र विषयवस्तुलाई एक आपसमा समन्वय गरी विषयवस्तुको सान्दर्भिकतालाई प्राथमिकता राखी एक विषयवस्तु र अर्को विषयवस्तु हो तुलनात्मक र विश्लेषणात्मक सिकाइ क्रियाकलाप गर्नु एकीकृत शिक्षण हो जहाँ एक विषय वस्तुले विभिन्न क्षेत्र ज्ञान र सिप समेटेको हुन्छ नेपालको परिवेशमा नेपालको परिवेशमा एकीकृत शिक्षण जान अनजानमा अभ्यासमा आए तापनि कतिपय हामीले नजानेर पनि एकीकृत शिक्षण अभ्यासमा छ है नेपालको परिवेशमा एकीकृत शिक्षण जान अनजानमा प्रयोगमा आए तापनि यसको क्रममा आए पनि यसलाई व्यवस्थित गर्न सकेको छैन एकीकृत शिक्षण व्यवस्थित गर्न निम्न रणनीतिहरू अपनाउन सकिन्छ
एकछिन मैले हिजो के भनिदिएको थिएँ तपाईहरुलाई एकीकृत पाठ्यक्रम भनेको यस्तो पाठ्यक्रम हो जहाँ अथवा शिक्षण हो एकीकृत शिक्षणको कुरा गरौँ यहाँ पाठ्यक्रम भन्दा पनि एकीकृत पाठ्यक्रम यस्तो पाठ्यक्रम हो जुन पाठ्यक्रमले एउटा विषयवस्तु पढाउँदाखेरि धेरै विषयवस्तुहरू के गरेको हुन्छ समेटेको हुन्छ हो जहाँ एउटै विषयवस्तु पढाउँदाखेरि विभिन्न किसिमका क्षेत्र विभिन्न किसिमका ज्ञान विभिन्न किसिमका सिपहरू के गर्न सकिन्छ विद्यार्थीहरूलाई दिन सकिन्छ यस्तो किसिमको शिक्षण एकीकृत शिक्षण हो जस्तै नेपालको इतिहास पढाउनु भयो भने तपाईले उदाहरण मैले हिजो दिएको थिएँ जस्तै नेपालको इतिहास पढाउनु भयो भने तपाईले त्यहाँ विद्यार्थीहरूलाई नेपाली भाषा समेत सिकाउन सकिन्छ त्यहाँ त कसको आयो साउन्ड साइडमा साउन्ड आयो के तपाईहरुको म्युट अल म्युट गरिदियो त बाबु कसैलाई नदेऊ तपाईहरुले बुझ्नु पर्यो के भने एउटा विषयवस्तु पस्किँदाखेरि जस्तै हामीले इतिहास पढायौं भने त्यहाँ नेपाली पनि शिक्षण विद्यार्थीहरूले भाषा पनि शिक्षण नेपाली भाषा इतिहास पढाउँदा पढाउँदै त्यहाँ तिनीहरूले धर्म संस्कृति परम्पराका कुरा पनि सिकेका हुन्छन् इतिहासमा त्यो इतिहास पढ्दै जाँदाखेरि भूगोलका कुराहरू पनि सिकेका हुन्छन् हो त्यसकारणले एउटा विषयवस्तुहरू पस्किँदा विभिन्न किसिमका ज्ञान विभिन्न किसिमका सिपहरू विद्यार्थीहरूलाई दिन सकिन्छ भने त्यो किसिमको शिक्षण एकीकृत शिक्षण हो जस्तै साइन्स पढ्दाखेरि विद्यार्थीहरूले कतिपय साइन्समा म्याथको पनि ज्ञान लिएका हुन्छन् त्यो साइन्स र म्याथ दुईटै मिल्यो त्यहाँ हो साइन्स पढ्दाखेरि विद्यार्थीहरूले कतिपय वातावरणको बारेमा स्वास्थ्यको बारेमा पनि के गरेका हुन्छन् जस्तै सर के मेरो सेरोफेर हाल छ नि मेरो सेरोफेरमा त्यसमा साइन्स पनि छ सोशल पनि छ नि तल क्लासमा हो एकदमै मैले त्यही भनिरहेको छु त जस्तै तपाईले साइन्स पढ्नुभयो भने साइन्सको विषयवस्तुभित्र तपाईहरुले स्वास्थ्यको बारेमा जानकारी लिन सक्नुहुन्छ वातावरणको बारेमा जान्न पनि सक्नुहुन्छ जनसंख्या यसरी यो हामी शिक्षण पाठ्यक्रम भन्दा पनि शिक्षणमा जामै यहाँ म त शिक्षणमा गइरहेको छु के यसमा एकीकृत पाठ्यक्रम भनेको सबै विषयवस्तुहरूलाई जोडेर एउटै पुस्तक निकालेर अथवा एउटै किसिमको के अरे शिक्षण एउटा शिक्षणमा धेरै किसिमको के अरे विषयवस्तु जानकारी हासिल गर्नु पाठ्यक्रम हो शिक्षण पनि ठ्याक्कै त्यही हो के हो एकीकृत शिक्षण भनेको विभिन्न किसिमका विषयवस्तुहरूलाई एउटै शिक्षणमा समेटेर गरिने शिक्षण हो सामान्य अर्थमा अथवा यसरी बुझ्नु भएन भने कुनै पनि एउटा विषयवस्तुको बारेमा अध्यापन गराउँदा विद्यार्थीले सिक्दा हैन त्यसमा विभिन्न किसिमका विषयवस्तुहरू पनि जान अनजानमा विद्यार्थीहरू लाभान्वित हुने किसिमको पाठ्यक्रम हो यो जहाँ कि हरेक किसिमको जस्तै साइन्स वातावरण हो इन्भाइरोमेन्ट साइन्स पढ्दाखेरि इन्भाइरोमेन्ट पनि लिन सक्छन् नेपालीको भाषाको अब इंग्लिश पढ्नुहुन्छ भने इंग्लिश भाषा पनि लाभान्वित हुन सक्नुहुन्छ इंग्लिश मिडियममा पढेदेखि त्यहाँ हामी वातावरणको बारेमा नै जानकारी लिन सक्छौं स्वास्थ्यको बारेमा जनसंख्याको बारेमा विभिन्न किसिमको बारेमा जानकारी लिन सक्छौं त्यसलाई हामीले एकीकृत शिक्षण भन्नु खोजेको एकदम क्लियर छ यसमा ढुकिनु पर्दैन एउटै शिक्षण गर्दाखेरि त्यो शिक्षणमा शिक्षकले एउटा विषयवस्तु प्रस्तुति गर्दाखेरि त्यहाँ अरु विषयवस्तुहरू पनि जोडिएर आएर विद्यार्थीहरूले विभिन्न किसिमका ज्ञान र सिप सिक्न सक्छन् हो जहाँ कि एउटा सिंगल इफर्टले मल्टिपल स्किल्स एन्ड नलेज गेन गर्न सकिन्छ भने त्यसलाई हामीले भनिन्छ एकीकृत शिक्षण यसमा धेरै जान पर्दैन धेरै किसिमका विषयवस्तुहरूलाई मिलाएर गरिने शिक्षण सामान्य अर्थमा अब पाठ्यक्रमका क्षेत्रहरूलाई केन्द्रित गर्नुभन्दा पाठ्यक्रमका क्षेत्र र विषयवस्तुलाई एक आपसमा समन्वय गरी विषयवस्तुको चालना भिन्नतालाई वास्तविकतामा राखी एक विषयवस्तुको अर्को विषयवस्तुलाई तुलनात्मक र विश्लेषणात्मक सिकाइ क्रियाकलाप गर्नु एकीकृत शिक्षण हो है अलि लामो छ तर एकदमै वेटी छ परिभाषा जहाँ एक विषयवस्तुले विभिन्न क्षेत्र ज्ञान र सिप समेटेको हुन्छ नेपालको परिवेशमा एकीकृत शिक्षण जान अनजानमा प्रयोगमा आए तापनि यसलाई व्यवस्थित गर्न सकिएको छैन एकीकृत शिक्षण व्यवस्थित गर्न निम्न रणनीतिहरू अपनाउन सकिन्छ एउटा एकीकृत पाठ्यक्रमको मर्म अनुरूप शिक्षक तालिमको व्यवस्था यो गर्न सकियो भने पक्कै के हुन्छ
पक्कै यो गर्न सकियो भने एकीकृत पाठ्यक्रम प्रभावकारी हुन्छ है। एकीकृत पाठ्यक्रम तयार त गरिएको छ, तर एकीकृत पाठ्यक्रमलाई व्यवहारमा कसरी चरितार्थ गर्ने भन्ने तालिमको अझै पनि अभाव छ। त्यस्तो अभाव हुनु भएन। एकीकृत पाठ्यक्रम निर्माण गर्ने, एकीकृत शिक्षण सिकाइमा जोड दिने, तर त्यो सम्बन्धित तत्सम्बन्धित तालिमहरू प्रभावकारी रूपमा सञ्चालन गर्न नसक्नाले पनि यो त्यति राम्रो अभ्यासमा आएको पाइँदैन। त्यस कारणले एकीकृत पाठ्यक्रमको मर्मण शिक्षक तालिम के गर्ने व्यवस्था गर्ने, यो कुरा जान्नु पर्यो है त। तपाईहरुले धेरै कुरा जान्नुहुन्छ जस्तो लाग्छ मलाई। अर्को विषय वस्तुको प्रस्तुतिकरण गर्दा भिन्न क्षेत्र ज्ञान र सिपलाई समन्वय गरी विषय वस्तुको प्रस्तुतिकरण गर्दा भिन्न क्षेत्र ज्ञान र सिपलाई समन्वय गरी यी सबै भित्र भिन्न क्षेत्र ज्ञान समन्वय गरी पारस्परिक विश्लेषणात्मक र तुलनात्मक शिक्षण गर्ने। हटाउ गर्ने हैन क्या, तुलना गर्ने, विश्लेषण गर्ने हैन। यहाँ यो वातावरणसँग रिलेटेड छ, यो स्वास्थ्यसँग रिलेटेड छ हैन। स्वास्थ्य के गर्न सक्यो भने हामी स्वास्थ्य बन्न सक्यो भने, यदि वातावरण स्वास्थ्य भयो भने के अरे वातावरण क्लिन निट एन्ड क्लिन भयो भने हामी पनि स्वास्थ्य हुन सक्छौँ भन्ने किसिमका कुराहरू एक्लै आर्कालाई समन्वयात्मक शिक्षण गर्ने, विश्लेषणात्मक शिक्षण गर्ने, तुलनात्मक शिक्षण गर्ने भने पक्कै पनि एकीकृत शिक्षण के हुन सक्छ, प्रभावकारी हुन सक्छ भनेर भनियो। विद्यार्थीहरूमा समानान्तर सोचको विकास गर्न प्रोत्साहित गर्ने। यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, यसले यसो गर्छ हैन, यो र यो बीचमा यो सम्बन्ध छ हुन्छ नि, त्यो किसिमको ज्ञान विद्यार्थीहरूमा दिनु पर्यो। हामीले स्ट्रेट पढाउनु भएन। मैले जस्तै आज यो के पढाएँ, एकीकृत शिक्षणको बारेमा पढाउँदाखेरि तपाईहरुले विद्यार्थीको समानान्तर सोच कता पनि जानु पर्यो। एकीकृत पाठ्यक्रममा गरिने शिक्षण नै के अरे एकीकृत पाठ्यक्रमका आधारमा गरिने शिक्षण नै एकीकृत शिक्षण रहेछ भनेर तपाईले समानान्तर सोच बनाउनु पर्यो। अर्को समानान्तर सोच के बनाउनु पर्यो, यो भनेको एकीकृत शिक्षण भनेको विषयगत शिक्षण भन्दा अलिकति के पनि रहेछ, भिन्न पनि रहेछ। किन विषयगत शिक्षणले एउटा विषयवस्तुलाई मात्रै जोड दिन्छ, तर यो एकीकृत शिक्षणले एउटा विषयवस्तुलाई रहन्छ धेरै विषयवस्तुलाई एकै ठाउँमा समेटेर मिलाएर सम्मिश्रण गरेर अध्यापन गरेर भन्ने रहेछ भनेर तपाईहरुको सोच के हुनु पर्यो, समानान्तर सोच हुनु पर्यो क्या। मैले एकीकृत शिक्षण पढाएँ भने यही मात्रै बुझ्नु भएन। तपाई रचनात्मक ढंगबाट विश्लेषणात्मक ढंगबाट यो एकीकृत शिक्षण भनेको विषयगत शिक्षण भन्दा अलिक फरक छ। एकीकृत शिक्षण एकीकृत पाठ्यक्रम आधारित यस्तो किसिमको सिक्न सक्ने तपाईहरुको हुनु पर्यो कि ह्याबिट हुनु पर्यो है त। तपाईहरु भोलि पासकोड 1 2 3 4 5 मै आउनु है। अनि अर्को कुरा पनि भन्छु म, सबै साथीहरु एप्लिकेसनमा जानु भने जुन दिनै एप्लिकेसनको मैले युज गर्दिन सक्छु, एप्लिकेसन मात्र युज गरेर अरु छुट्न सक्नुहुन्छ। बिहानको र बेलुकाका साथीहरुलाई मैले
एप्लिकेसनमा सजिलै सिक्ने वातावरण बनाइदिन्छु तर नयाँ साथीहरूले पेमेन्ट गरेर एप्लिकेसनमा जानु एप्लिकेसन सम्बन्धी प्रयोग सधैँ बेलुका 5 बजे क्लासमा हुन्छ बेलुका 5 बजे हो बेलुका 5 बजे 31 90 78 75 41 आइडी पासकोड 1 2 3 4 5 सर त्यो 3 नम्बरमा उत्साही लेख्नुभयो कि प्रोत्साहित हो कि प्रोत्साहित सजिलै देखिन्छ जस्तो लाग्छ ऊ होइन प्रो हो देखेको छैन प्रोत्साहित गर्ने है विद्यार्थीहरुमा समानान्तर सोचको अर्थ बुझ्नुभयो समानान्तर सोचको अर्थ बुझ्नुभयो कि बुझ्नु भएन समानान्तर भनेको सबैलाई इक्वल गरेर सबैलाई कि समानान्तर भन्न खोजेको एउटा विषयवस्तु पढ्दा अर्को विषयवस्तु पनि सोच्न सक्नु पर्यो नि जस्तै तपाईँ यो के अरे एकीकृत शिक्षणको बारेमा बुझ्दाखेरि यो एकीकृत शिक्षण भनेको विषयगत शिक्षण चाहिँ यसरी फरक रहेछ है भन्ने किसिमको सोच विकास हुनु पर्यो एकीकृत शिक्षण भनेको त एकीकृत पाठ्यक्रममा आधारित रहेछ है भन्ने किसिमको यस्तो किसिमको समानान्तर सोचको पनि तपाईहरु के गर्नु पर्यो विकास गर्नु पर्यो बेन्जामिन ब्लुमको संज्ञानात्मक अन्तर्गतको संज्ञानात्मक त बेन्जामिन ब्लुमको त अनि थाहा छैन होला कग्निटिभ डोमेन इफेक्टिभ डोमेन साइकोमोटर डोमेन यो तपाईहरुलाई म भन्दैछु कतिलाई थाहा छैन होला थाहा नभए पनि अहिले नआत्तिनुस् बेन्जामिन ब्लुमको संज्ञानात्मक तह अन्तर्गतको यो बेन्जामिन ब्लुमले त्यो शिक्षालाई डिभाइड गर्छ बोध प्रयोग विश्लेषण संश्लेषण प्रयोग विश्लेषण संश्लेषण र मूल्याङ्कनमा आधारित शिक्षण सिकाइलाई देख्नु भएको छ हजुर सर प्रयोगमा ल्याउने नम्बर 5 विद्यार्थीहरुको रचनात्मक क्षमता प्रस्तुतिलाई अवसर दिने हरेक विद्यार्थीसँग हरेक किसिमका ज्ञान हुन्छ नि भाषिक तार्किक गणितीय आदि सिपलाई विद्यार्थीको रचनात्मक क्षमता प्रस्तुतिलाई अवसर दिने भाषिक तार्किक गणितीय आदि सिपलाई समन्वयात्मक ढंगबाट सिकाइ सहजीकरण गर्ने
यसरी एक प्रयासमा अनेक सिप क्षमता ज्ञान प्रदान गर्ने यसरी एक प्रयासमा अनेक सिप क्षमता ज्ञान प्रदान गर्ने एकीकृत शिक्षणलाई व्यवस्थित र समय सापेक्ष बनाउन सकिन्छ। यसरी लेख्ने सुरुको प्रश्नदेखि उत्तर सबै पढ्नु त लीलादेवी नेपालीले आज नयाँ जोडिनु भएको पुरै पढेर सबैले सुनाउनु त। सर, नेपालको परिवेशमा संस्कृति शिक्षण अभ्यासमा आए तापनि यसलाई व्यवस्थित गर्न नसक्नुको कारणहरू उल्लेख गरी यसको प्रभावकारी प्रयोगमा अपनाउन सक्ने रणनीतिहरू देख्नुहोस्। प्रश्न यो भयो हैन। अनि यसको पाठ्यक्रमका क्षेत्रहरूलाई केन्द्रित गर्नुभन्दा पाठ्यक्रमका क्षेत्र र विषयवस्तुलाई एक आपसमा समन्वय गरी विषयवस्तुको सान्दर्भिकतालाई प्राथमिकतामा राखी एक विषयवस्तु र अर्को विषयवस्तुलाई तुलनात्मक र विश्लेषणात्मक सिकाइ क्रियाकलाप गर्नु एकीकृत शिक्षण हो। हजुर हजुर अगाडि बढ्नुस्। जहाँ एक विषयवस्तुले विभिन्न क्षेत्र ज्ञान र सिप समेटेको हुन्छ। नेपालको परिवेशमा एकीकृत शिक्षण जान अनजानमा प्रयोगमा आए तापनि यसलाई व्यवस्थित गर्न सकिएको छैन। एकीकृत शिक्षण व्यवस्थित गर्न निम्न रणनीतिहरू अपनाउन सकिन्छ। नम्बर 1, एकीकृत पाठ्यक्रमको मर्म अनुरूप शिक्षण तालिमको व्यवस्था। सुन्नु भएको छ? हजुर। अर्को विषयवस्तुको प्रस्तुतिकरण गर्दा भिन्न क्षेत्र ज्ञान र सिपलाई समन्वय गरी पारस्परिक विश्लेषणात्मक र तुलनात्मक शिक्षण गर्ने। नम्बर 2, विद्यार्थीहरूमा समानान्तर सोचको विकास गर्न प्रोत्साहित गर्ने। नम्बर 4, बेन्जामिन ब्रोम हजुर भन्नुस्। बेन्जामिन ब्रोमको संज्ञानात्मक तह अन्तर्गतको नबोल्नु न बिचमा अरु साथीहरु। ल बेन्जामिन ब्रोमको संज्ञानात्मक तह अन्तर्गतको ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कनमा आधारित शिक्षण सिकाइलाई प्रयोगमा ल्याउने। नम्बर 5, विद्यार्थीहरूको रचनात्मक क्षमता प्रस्तुतिलाई अवसर दिने। भाषिक, तार्किक, गणितीय आदि सिपलाई समन्वयात्मक ढङ्गबाट सिकाइ सहजीकरण गर्ने। र निष्कर्षमा यसरी एक प्रयासमा अनेक ज्ञान, सिप र क्षमता प्रदान गर्ने एकीकृत शिक्षणलाई व्यवस्थित र समय सापेक्ष यसैलाई उल्लेख गर्छु। बेन्जामिन ब्लुम भनेका एउटा शिक्षाविद हुन्। हो, उनले सिकाइको तहलाई 3 भागमा विभाजन गरेका छन् बेन्जामिन ब्लुमले। एउटा कग्निटिभ डोमेन संज्ञानात्मक तह, अर्को इफेक्टिभ डोमेन, अर्को साइकोमोटर डोमेन।
मनो साइकोमोटरले क्रियात्मक भन्छ क्या हो, इफेक्टिभलाई नेपालीमा के भन्छ? हो 3 किसिमका डोमेनमा उनले विभाजन गरेका छन् हो ज्ञान र सिपलाई। अब 3 किसिममा विभाजन गरेका छन्। त्यो मध्येको एउटा हो, एउटा तह हो संज्ञानात्मक तह। संज्ञानात्मक तहमा के हुन्छ? सुरुमा कुनै पनि विषयवस्तुको तपाईले ज्ञान लिनु पर्यो, तपाईलाई ज्ञान प्राप्त हुन्छ क्या। त्यो एकदमै सजिलो छ सम्झिन पनि। यता सुन्नुहोस्, म त कहिले पनि तपाईहरुको घोकेर पढ्दिनँ, बुझेर पढ्नुपर्छ, म यही भन्छु। सुरुमा तपाईले ज्ञान लिनुहुन्छ, ज्ञान लिएपछि ए यस्तो रहेछ नि भनेर के हुन्छ? बोध हुन्छ। मैले भने एकीकृत पाठ्यक्रम तपाईलाई ज्ञान भयो। ए एकीकृत पाठ्यक्रम त के रहेछ? 2, 3, 6 र 12 को पाठ्यक्रम चेन्ज भएको छ यो इयर हो। अनि सुन्नुहोस् है, ए एकीकृत पाठ्यक्रमको त यो त मैले ज्ञान दिएँ, तपाईलाई बोध के भयो? एकीकृत पाठ्यक्रम भनेको त सबै विषयवस्तु मिलाएर पठाउनु रहेछ, यो बोध भयो। यो के भयो? बोध भयो। अनि बोध भइसकेपछि एकीकृत पाठ्यक्रम तपाईले कक्षा कोठामा के गर्नुभयो? विद्यार्थीलाई लिएर सबै विषयवस्तु मिलाएर पढाउनका लागि तपाईले प्रयोग गर्नुहुन्छ। प्रयोग गरेपछि कि राम्रो भयो कि नराम्रो भनेर के गर्नुहुन्छ? राम्रो कि नराम्रो भनेर के गर्नुहुन्छ? विश्लेषण गर्नुहुन्छ। राम्रो भयो भने के गर्नुहुन्छ? त्यसलाई संश्लेषण गर्नुहुन्छ। आफूसँग के गर्नुहुन्छ? प्रयोगमा ल्याउनुहुन्छ, आफैमा कार्यान्वयन गर्नुहुन्छ र अन्तिममा यी सबै कुरा भयो कि भएन भनेर यसले रिजल्ट कस्तो दियो, यो ठिक भयो कि भएन, यो पढाएर विद्यार्थी साटिस्फाई भयो कि भएन, मलाई फाइदा भयो कि भएन मूल्याङ्कन गरिन्छ। यो के हो? कुन त हो यो? कग्निटिभ डोमेन। यसलाई भनिन्छ नेपालीमा संज्ञानात्मक तह। यो कसले परिभाषित गरेको? बेन्जामिन ब्लुम भन्ने शिक्षाविदले। बुझ्नुभयो? बुझिन भन्नेले यो बुझ्न बाँकी नै छ। अरु 2टा डोमेन पनि छन्, यो पढ्ने बाँकी होला बिचमा। तपाईहरु 11 12 मा के पढ्नु भयो त? यो नपढे डिप्लोमा पढ्दै हुनु होला, के पढ्नु भयो? बेन्जामिन ब्लुमको त जहाँ पनि छ यो तीनटा तह त। ल नपढे पनि मैले सिकाउँछु, नआत्तिनुस्। आज सरले बेन्जामिन ब्लुम भनेको एउटा शिक्षाविद रहेछ, त्यसले सिकाएका 3टा तह बाँडेको रहेछ। एउटा कग्निटिभ डोमेन, अर्को इफेक्टिभ डोमेन, अर्को साइकोमोटर डोमेन भनेर बुझ्ने। नबुझेका साथीहरूले, पहिलो पटक सुन्ने साथीहरूले, एउटा शिक्षाविदले हो सिकाएका तहलाई 3 तहमा बाँडेको रहेछ। एउटा संज्ञानात्मक तह, अर्को प्रभाव इफेक्टिभ डोमेन भन्छ, त्यसलाई नेपालीमा के भन्छ थाहा भएन, अर्को साइकोमोटर डोमेन, यसलाई भन्छ मनोक्रियात्मक तह। बिचमा के भन्छ तपाईले कोही नेपालीमा ठ्याक्कै भन्नु भने इफेक्टिभ डोमेनलाई के भन्छ नेपालीमा? प्रभाव हैन, यो नेपालीमा जेनरलाइज छैन, त्यो अर्को छुट्टै टर्म छ नेपालीमा। भन्नु के अरे उ गरेर हुँदैन, त्यो ट्रान्सलेट गरेर हुँदैन। यति सम्झनु, कग्निटिभ डोमेन, इफेक्टिभ डोमेन, साइकोमोटर डोमेन इंग्लिशमै लेख्न पाइन्छ यस्ता टेक्निकल लोहरु। ए भावनात्मक, गुड, भावनात्मक तह, भावनात्मक तह। अब आज एकाइ 3 सिद्ध्याएँ, एकाइ 3 सिद्ध्याएँ। मैले एकाइ 3 मा के पढाएँ म संक्षेपीकरण गर्छु आज है। एकाइ 3 मा मैले पढाएँ, सिकाएँ तपाईलाई सबै आज मैले भन्छु, सुन्नु मात्रै। अब म एकाइ 3 को आज मैले के गर्दै छु? समापन गर्दै छु। केही कुराहरु म भन्छु। सिकाइ वातावरण सुरुमा मैले पढाएँ, सिकाइ वातावरण कक्षा कोठा व्यवस्थापन छ। एकाइ 3 मा छ हाम्रो के अरे प्रावि र निमाविमा, माविमा एकाइ 4 मा छ है। अब मैले 2-4 जना साथीहरु हुनुहुन्छ, माविका साथीहरुलाई पनि लाभान्वितपूर्ण तरिकाले पढाइदिन्छु हैन। सुजिता ढकालजी 1-2 दिन जोडिनु भयो तपाई, जम्मा धेरै भए हैन। माविको कक्षालाई कति पनि रचनात्मक प्रश्न भएनन् बेलुकाको क्लास भनेर बिहानमा मैले तपाईहरुलाई रचनात्मक क्वेशन सहित स्टेट क्वेशनको पनि अभ्यास गराइरहेको छु। अब सुरुमा मैले के पढाएँ भने हो सुजाता ढकालजी माविको हो। ल ठीक छ, यता सुन्नुहोस् तपाईहरु। अब म एकाइ 3 समराइज गर्दिन्छु आज। मैले सुरुमा सिकाइ भनेको के हो भनेर तपाईहरुलाई बुझ्न कति सजिलो छ। मैले सिकाइ वातावरण सम्बन्धी पढाएँ। हो सिकाइ वातावरण, के रे सिकाइ वातावरण। तपाईले हेर्नु भयो कि हेर्नु भएन?
अर्को एकछिन सिकाइ वातावरणको बारेमा मैले पढाएँ। सिकाइ भनेको तपाईहरुलाई सजिलो अर्थमा भने नवीनतम ज्ञान सिप हासिल गर्नु सिकाइ हो। नवीनतम ज्ञान र सिप कसरी? विभिन्न अनुभवबाट हो। सिकाइ भनेको नवीनतम ज्ञान र सिप हासिल गर्नु सोझो अर्थमा हो। विभिन्न केबाट? अनुभवबाट हो। विभिन्न अन्तरक्रियाबाट हो। जीवन भोगाइका क्रममा हैन, जान अनजानमा हो। तपाईको हामी के भएर कन्सियस भएर अनकन्सियस भएर हो के गर्नु? नयाँ ज्ञान, नवीनतम ज्ञान, नवीनतम सिप, नवीनतम क्षमता, नवीनतम दक्षता हासिल गर्नु भनेको सिकाइ हो भनेर हजुरहरुलाई मैले भने हैन। अब यो सिकाइ वातावरण सम्बन्धमा है, अनि मैले तपाईहरुलाई भने सिकाइका लागि विषयवस्तुहरु त मैले युनिट 2 मा पढाएँ। अनि सिकाइ वातावरण कसरी निर्माण गर्ने कक्षा कोठामा हो, बालमैत्री कक्षा कोठामा कसरी व्यवस्थापन गर्ने भन्ने किसिमको कुराहरु मैले गरेँ। धेरै कुरा जान्नु पर्दैन के, बालमैत्री बनाउनका लागि बालकको इच्छा, चाहना, आवश्यकता र उनीहरुको क्षमता अनुसारको विषयवस्तु पस्कने, विषयवस्तुको प्रस्तुतिकरण गर्ने, बालबालिकाहरूलाई सिकाइप्रति उनीहरु नै क्रियाशील गराउने हो। बालमैत्री बनाउनका लागि दण्डरहित पुरस्कार, पृष्ठपोषण हो, पुनर्बलहरुको प्रयोग गर्ने बालमैत्री बनाउनका लागि। बालमैत्री तपाईहरुलाई बालमैत्री सजिलै छ। बालमैत्री बनाउनका लागि उनीहरुको के गर्ने? उनीहरुको धर्म, भाषा, लिङ्ग, संस्कृति, उनीहरुको विविधता हुन्छ नि, विविधताको सम्मान गर्ने, बालबालिकाहरुको विविधताको सम्मान गर्ने, विविधतामा एकता कायम गर्ने कक्षा कोठामा हो। समावेशीकरणको सिद्धान्त अनुसार, समन्वयिक सिद्धान्त अनुसार विद्यार्थीहरुलाई समतामूलक पहुँचको व्यवस्था गर्ने कक्षा कोठामा बालमैत्री बनाउनका लागि हो। समन्वयिक सिद्धान्त अनुसार, समावेशीकरणको सिद्धान्त अनुसार समतामूलक पहुँचको अवसर प्रदान गर्नु पर्यो कक्षा कोठामा बालबालिकालाई। इच्छा चाहना बुझ्नु पर्यो, समतामूलक पहुँचको विकास गर्नु पर्यो हो। विद्यार्थीका समस्याहरूको पहिचान गरी तिनको समाधानका लागि शिक्षकले प्रयास गरिदिनु पर्यो बालमैत्री बनाउनका लागि हैन। बालबालिका सबै धर्म, संस्कृति, परम्परालाई आत्मसम्मान गर्ने वातावरण निर्माण गर्नु पर्यो। बालमैत्री बनाउनका लागि साना साना कक्षाहरुमा अझ शिक्षक 2 भाषी 3 भाषी पनि हुन सक्नु पर्यो हो। बालमैत्री शिक्षक अनुसार शिक्षकले औपचारिक कुरा मात्रै गर्ने हैन, विद्यार्थीलाई पढाइका कुरा मात्रै गर्ने हैन। बालमैत्री बनाउनका लागि त उनीहरुको व्यक्तिगत समस्या पनि बुझ्न सक्ने किसिमले अनौपचारिक कुरा पनि गर्दिन सक्नुपर्छ, अनौपचारिक अन्तरक्रिया पनि गर्दिन सक्नुपर्छ विद्यार्थीलाई, जहाँ कि विद्यार्थीलाई महसुस हो कि यो शिक्षक त हामीलाई स्पष्टै माया मान्छ, हाम्रो समस्या बुझ्छ, समस्या समाधान पनि सहयोग गर्छ भन्ने किसिमको फिलिङ्स भयो भने बालमैत्री किसिमको के हुन्छ? वातावरण निर्माण हुन्छ। अब अरु कुरा त सामान्य लेख्न सक्नुहुन्छ। बालमैत्री किसिमको शिक्षण हुनका लागि शैक्षिक सामग्रीको प्रशस्त प्रयोग गर्नु पर्यो, विद्यार्थीलाई गरेर सिक्ने अवसर प्रदान गर्नु पर्यो। यी कुराहरु बालमैत्रीमा तपाईहरुले सजिलै सिक्न सक्नुहुन्छ। यो बाहेक बालमैत्री हुनका लागि कक्षा कोठाको भौतिक व्यवस्थापन पनि त्यही हुनु पर्यो। मनोवैज्ञानिक व्यवस्थापन त बुझिहाल्नुभयो, विद्यार्थीहरुको इच्छा, चाहना, आवश्यकता अनुरूपको शिक्षण गर्ने, उनीहरुलाई डर त्रास भयरहित वातावरणमा शिक्षण गर्ने, वातावरण गर्ने। अब यो मनोवैज्ञानिक वातावरण कक्षा कोठा व्यवस्थापन त तपाईहरुले बुझिहाल्नु भएको छ। सामाजिक भनेको के हो भने सामाजिक रूपमा एक आपसमा मिलेर घुलमिल भएर सबैले आफ्नो धर्म, संस्कृति, परम्परालाई के गर्ने? शेयरिङ गर्ने। के गर्ने? शेयरिङ गर्ने। एकले अर्कालाई सहयोग गर्ने वातावरण निर्माण गर्न सक्ने यस्ता किसिमका 3 किसिमका वातावरण निर्माण गरियो भने पनि हो के हुन सक्छ? बालमैत्री किसिमको वातावरण निर्माण हुन सक्छ भनेर हामीले बुझ्न पर्यो। अब बालमैत्री शिक्षक कोठा वातावरण के हो? यसका विशेषता लेख्नुस्। यस्ता क्वेशन आउँदैनन्। क्वेशन के आउँछन्? बालमैत्री शिक्षण सिकाइको अवधारणा नेपालमा आए तापनि हो शिक्षण सिकाइ हो कक्षा कोठामा बालमैत्री किसिमको वातावरण हुन सकेको छैन हो। सिकारू र शिक्षकहरुको बीचमा हो पारस्परिक समन्वय कायम गरेर लक्ष्य हासिल गर्नका लागि अझै पनि कठिनाइ छन्। त्यस्ता कठिनाइका कारण के हुन सक्छन् र ती कठिनाइलाई निराकरण गर्नका लागि के गर्नुपर्छ भन्ने किसिमका क्वेशनहरु आउँछन् क्या तपाईहरुले। क्वेशन बालमैत्री सिकाइ के हो? यसका विशेषता लेख्नुहोस्। यस्ता क्वेशन नपढ्नु होला हो। बालमैत्री सिकाइ प्रयोगमा आए तापनि अझै पनि बालमैत्री किसिमको शिक्षण हुन सकेको छैन। शिक्षक र विद्यार्थी अभिभावक बीच समन्वय हुन सकेको छैन हो। यसका कारणहरु के हुन सक्छन्? बालमैत्री नहुन, शिक्षक विद्यार्थी अभिभावक बीच समन्वय नहुन सक्ने कारण के हुन सक्छन् र
बाल मैत्री बनाउनका लागि ती कारणहरूलाई निराकरण गर्नका लागि शिक्षकले कस्तो भूमिका निर्वाह गर्न सक्छ भन्ने किसिमका प्रश्नहरूको अभ्यास गर्नुहोस्। त्यही किसिमले मैले अभ्यास गराइदिएको छु तपाईहरुलाई, हो कि हैन? हो, त्यही किसिमका क्वेशनहरु दिएको छु मैले, हैन? भन्नु त को होस्ट भएको एक दुई जनाले? अर्को कक्षा कोठा व्यवस्थापन अन्तर्गत विविधता व्यवस्थापन हो, यो पनि मैले तपाईहरुलाई पढाएँ। विविधता व्यवस्थापन भनेका हरेक इच्छा चाहना आवश्यकता भएका, हरेक धर्म संस्कृति परम्परा बोकेका, भिन्न कग्निटिभ पावर भएका, भिन्न तार्किक क्षमता भएका, भिन्न संस्कृति परम्परा बोकेका, भिन्न भाषिक क्षमता बोकेका, भिन्न बौद्धिक स्तर भएका ती बालबालिकाहरूलाई कक्षा कोठामा राखेर समन्वयात्मक ढंगबाट शिक्षण गर्नु भनेको विभिन्नताको व्यवस्थापन गरी शिक्षण गर्नु हो। विभिन्नतामा के सम्झिनुहोस्, उनीहरुको तार्किक क्षमताको पनि विभिन्नता, धेरैले यो छुटाउनुहुन्छ। विभिन्नता भन्ने बित्तिकै धर्म संस्कृति भाषातिर मात्रै जानुहुन्छ हो। विभिन्नता भनेको उनीहरुको सोच्न सक्ने पढ्न सक्ने क्षमता नि फरक फरक हुन्छ नि हो। भिन्न भाषा, भिन्न तार्किक क्षमता हो, भिन्न शैक्षिक, भिन्न पारिवारिक आर्थिक वातावरण। हजुर, यो क्वेशनको आन्सर लेखिदिइसक्नु भएको हिजो अस्तिको क्लासमा? मैले लेखिदिएको छु, पीडीएफ फाइल बनाएर हाल्दिन्छु, फेरि पनि पढाउँछु, नआत्तिनुस्। ए हजुर, 4 युनिटबाट जोडिनु भयो, 3 युनिटसम्म पछि रिभिजनमा आउनुहुन्छ तपाई है। ए हजुर, म आफै व्यवस्थापक हो, आफै पढाउने हो, त्यसकारणले ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस्। हजुर। अब कक्षा कोठा व्यवस्थापन हुन, अब विविधता व्यवस्थापनको कुरा बोल्नुभयो। विविधता व्यवस्थापन भनेको भिन्न तार्किक क्षमता भएका, भिन्न भाषिक सांस्कृतिक परिवेशबाट आएका हो, भिन्न पारिवारिक पृष्ठभूमिबाट आएका, हैन, भिन्न भौगोलिक दूरीबाट आएका हुन्छन् नि, यी सबै किसिमका बालबालिकाहरूलाई समन्वयात्मक ढंगबाट कक्षा कोठामा राखेर सबैलाई समान अवसर, समान पहुँचको व्यवस्था गरेर गरिने शिक्षण विविधता व्यवस्थापनमा आधारित शिक्षण हो। विविधता व्यवस्थापन आधारित शिक्षणले विद्यार्थीहरूलाई सिकाइप्रतिको अपनत्वको भावनाको बोध गराउँछ। विद्यार्थीहरूलाई म पनि सिकाइको अभिन्न अंग हुँ भन्ने किसिमको भावनाको विकास गराउँछ हो। बीचमा पूर्वाग्रही, बिना पूर्वाग्रही भावना सम्पूर्ण विद्यार्थीलाई समान अवसर दिन सकियो भने शिक्षण सिकाइप्रति जानेको विद्यार्थीले नजानेकोलाई सहयोग गर्ने, हैन। विद्यार्थीहरू सकेनन् भने शिक्षकलाई नै के गर्ने, साथीको रूपमा मित्रवत व्यवहार गर्ने शिक्षकले पनि, विद्यार्थीले पनि हो आफ्नै अभिभावक सम्झियो भने विविधता व्यवस्थापन हुन सक्छ। विविधता व्यवस्थापनका लागि तपाईहरुले खाली भौतिक व्यवस्थापन मात्रै नसम्झनुहोस् हो। तपाईहरुले विविधता व्यवस्थापनका लागि मनोवैज्ञानिक व्यवस्थापन पनि उत्तिकै जरुरी छ, सामाजिक व्यवस्थापन पनि उत्तिकै जरुरी छ। विद्यार्थीहरूको इच्छा चाहना आवश्यकतामा ठेस नपुग्ने तरिकाले हो सबै समुदायका, सबै भाषिक क्षमता भएका, सबै धर्म संस्कृति परम्पराका बालबालिकाहरूलाई उच्च सम्मान दिने, उनीहरूलाई समान पहुँच दिने, समान पहुँच, समपहुँच कहिले पनि छोड्नु हुँदैन है। यो अहिलेको नयाँ टर्म भन्दा पनि सबै विद्यार्थीलाई समान पहुँच हुनुपर्छ, समान अवसर हुनुपर्छ भन्ने कुराहरू तपाईले छोड्नु हुँदैन। यो विविधता व्यवस्थापन पनि आयो, बालमैत्री शिक्षण सिकाइमा पनि आउँछ, कक्षा कोठा व्यवस्थापनमा पनि यी कुराहरू आउँछन् है। यी कुराहरू तपाईले जान्नु पर्यो। अब विविधता व्यवस्थापनमा हो, विविधता व्यवस्थापनमा शिक्षकले कस्ता कस्ता किसिमका शैक्षिक सिपहरू, शैक्षणिक सिपहरू कक्षा कोठामा प्रयोग गर्न सक्छ उल्लेख गरी यदि फरक प्रकृतिका विद्यार्थीहरूलाई हो समान अवसर दिनका लागि शिक्षकले कस्ता कस्ता किसिमका स्ट्र्याटेजीहरू, रणनीतिहरू अपनाउनु पर्ला। क्वेशन यसरी सोध्छ के, कक्षा कोठामा विविधता व्यवस्थापन हो गर्नका लागि कस्ता किसिमका रणनीतिहरू अपनाउनु पर्छ हो, त्यसमा शिक्षकको भूमिका के हुन सक्छ भनेर आउन सक्छ। अहिले मैले भनेकै हुन्, भिन्न धर्म संस्कृति परम्परा भएका तिनीहरूलाई के गर्नु पर्यो, आत्मसम्मान गर्नु पर्यो, सबैलाई समान पहुँच गर्नु पर्यो, समावेशी शिक्षाको अवधारणा अन्तर्गत सबैलाई गरेर सिक्ने अवसर प्रदान गर्नु पर्यो, बिना पूर्वाग्रही भावना अनुरूप शिक्षकले सबैको आत्मसम्मान हुने तरिकाले कक्षा कोठा व्यवस्थापन गर्नु पर्यो। त्यति मात्रै हैन, अझ शिक्षकले त अझ यहाँ 5 वटा भाषाका बालबालिकाहरू आछन् भने 5 वटै भाषा प्रयोग गर्न जाने भने कति गुड टिचर मान्छन्, कति गुड विद्यार्थीले हो। त्यसकारणले भिन्न समुदाय, भिन्न भाषा छ भने भाषिक सिपको पनि विकास गर्नु पर्यो है। शिक्षकले गर्ने स्ट्र्याटेजी
भाषिक एउटा मात्रै भाषा जानेर हुँदैन। 5 वटा समुदायका फरक फरक भाषा ब्याकग्राउन्ड आएका बालबालिका छन् भने शिक्षकले सकेसम्म 5 वटै भाषाको के गर्न सक्यो भने विद्यार्थीलाई 5 वटै भाषामा नमस्ते भन्न सक्यो भने, 5 वटै भाषामा उनीहरूलाई सत्कार गर्न सक्यो भने, 5 वटै भाषामा उनीहरूलाई हो बेस्ट गुड भनेर भन्न सक्यो। सबै टर्म जान्नु परेन। कक्षा कोठामा तपाईले नेपालीमा पढाउनु भयो हो र विद्यार्थीहरू आछन् फरक संस्कृति ब्याकग्राउन्डका, गुरुङ भाषामा एउटा दुईटा टर्म जानेर गुरुङ भाषाका बालबच्चाहरूलाई ओहो सरले त गुरुङ भाषा नि जाने आएको छ, मगरकाले एउटा दुईटा टर्महरू जानेर मगर भाषा नि जाने आएको छ सरले हो, नेवार भाषा पनि जाने। यस्तो किसिमको अपनत्वको भावना बोध गराइदिनु पर्यो क्या। यो कुराहरू तपाईँले बुझ्नु पर्यो है, शिक्षकले गर्ने कार्यकौशलता हो। अनि अर्को शिक्षकले के पनि गर्नु पर्यो भने विद्यार्थीहरूलाई यो शैक्षिक सामग्रीहरू टाँस्दा सबै नेपाली भाषाको मात्रै टाँस्दिनु भएन क्या। भित्तामा त्यो नेवार समुदायको संस्कृति झल्किने पनि टाँस्दिनु पर्यो। विविधता व्यवस्थापन गर्दा क्या कक्षा शैक्षिक सामग्री टाँस्दा मगरहरूको पनि के भने संस्कृति झल्किने किसिमको शैक्षिक सामग्रीको प्रयोग गरिदिनु पर्यो। नेवारको शैक्षिक के अरे उनीहरूको धर्म संस्कृति परम्परा भाषा झल्किने किसिमका शैक्षिक सामग्री प्रयोग गरिदिनु पर्यो। त्यसो भएपछि विविधता व्यवस्थापन असाध्यै सजिलो भयो। यस्ता कुराहरू तपाईँहरूले प्रयोगमा ल्याउनु कमै ल्याउनु भएको छ, लेख्न नि कमै लेख्नुहुन्छ। एकै किसिमका शैक्षिक सामग्री टाँस्ने होइन, फरक धर्म संस्कृति परम्परा बोकेका विद्यार्थीहरूका त्यस्ता शैक्षिक सामग्रीको हो प्रयोग कक्षा कोठाभित्र गरिदिनु भयो भने पक्कै यसले विविधता व्यवस्थापनलाई सहजता प्रदान गर्छ है त, सहजता प्रदान गर्छ। यो कुरो तपाईँहरूले बुझ्नु पर्यो। अब मैले सकारात्मक अनुशासन र आदर्श व्यवहार गर्नका हो, आदर्श व्यवहार के हो भनेर नपढ्नुहोस् के हो भनेर जान्नुहोस्, के हो भनेर लेख्ने प्र्याक्टिस नगर्नुहोस्। लेख्ने प्र्याक्टिस विद्यार्थीलाई के सकारात्मक अनुशासन र आदर्श व्यवहार हो, अपेक्षित आदर्श व्यवहारमा ल्याउनका लागि एउटा शिक्षकले कस्तो भूमिका निर्वाह गर्न सक्दछ भन्ने किसिमका क्वेसन मैले प्र्याक्टिस पनि गराएको छु हैन। त्यही किसिमका अब सकारात्मक व्यवहार ल्याउनका लागि, सकारात्मक व्यवहार भनेको त अपेक्षित व्यवहार, हाम्रो धर्म संस्कृति परम्परा नीति नियम अनुसारका हो हामीलाई स्वीकार हुने किसिमका हो बानी व्यवहारहरू क्रियाकलापहरू, त्यसलाई सकारात्मक अनुशासन भनिन्छ। इजी नै छ। आदर्श व्यवहार भन्न खोजेको हो समाजमा धर्म संस्कृति परम्पराको सम्मान गरी हो सही मार्गदर्शन गर्न सक्ने किसिमका व्यवहारहरू आदर्श व्यवहार हुन् हो। जुन आदर्श व्यवहारले मानिसहरूबीच समन्वय गर्न सजिलो पुर्याउँछ, मानव सभ्यतालाई के गर्छ विकास गर्नका लागि सहयोग पुर्याउँछ। आदर्श व्यवहारले एक आपसमा समन्वय गर्नका लागि हो के अरे समाजमा सबलीकरण गर्नका लागि सहयोग पुर्याउँछ। त तपाईले बोल्नु भएको छ हैन आदर्श व्यवहार भनेका कुराहरू। अब आदर्श व्यवहार र सकारात्मक व्यवहार विद्यार्थीलाई परिवर्तन गर्नका लागि शिक्षकले कस्तो भूमिका अपनाउनु पर्छ? शिक्षकले के गर्नुपर्छ? आफै रोल मोडल हुनु पर्यो। आफू रक्सी खाएर विद्यालय जाने चुरोट पिउने विद्यार्थीका अगाडि अनि त्यहाँदेखि आदर्श व्यवहार र सकारात्मक व्यवहार कुरा गरेर अर्थ छैन। पहिला आफै रोल मोडल हुन सक्नु पर्यो पहिलो कुरो हो। विद्यार्थीहरूको आदर्श व्यवहार हो के अरे आदर्श व्यवहार र सकारात्मक अनुशासनका लागि विद्यालयको नीति नियम के हो, समाजको नीति नियम के हो स्पष्ट पार्दिनु पर्यो। यो गर्न हुने, यो गर्न नहुने हो। त्यस्ता किसिमका सूचनाहरू विद्यार्थीहरूलाई स्पष्ट रूपमा दिन सक्नु पर्यो। शिक्षकको अर्को भूमिका अब आफू रोल मोडल हुने। अर्को दोस्रो नम्बर भन्न खोजेको कुन अनुशासित व्यवहार हुन्, कुन व्यवहारहरू अनुशासित होइनन्, कुन नीति नियमहरू विद्यालयमा पालना गर्नुपर्छ अथवा समाजमा पालना गर्नुपर्छ, नीति नियमको बारेमा पनि स्पष्ट के गरिदिनुपर्छ, उल्लेख गरिदिनुपर्छ है त। त्यो भयो भने हामीले आदर्श व्यवहार र सकारात्मक अनुशासन के गर्न सकिन्छ, कायम गर्न सकिन्छ भनेर भन्नु पर्यो। मैले दुईटा बुदा भने। अनि अर्को कुरा शिक्षकले के गर्नु पर्यो? आदर्श व्यवहारका लागि र सकारात्मक अनुशासनका लागि एक आपसमा मिलेर काम गर्ने वातावरण कक्षा कोठामा निर्माण गर्नु पर्यो। समन्वयात्मक भावनाको विकास गराइदिनु पर्यो विद्यार्थीलाई हो। हामी सबै एक हौं भन्ने किसिमको भावनाको विकास गरियो भने पक्कै पनि त्यहाँ पूर्वाग्रही बिना भावना भयो भने विद्यार्थीहरूको सकारात्मक अनुशासन विकास गर्न सकिन्छ, आदर्श व्यवहार निर्माण गर्न सकिन्छ। अर्को तीनवटा यो भने। 4 नम्बर कक्षा कोठामा स्वस्थ प्रतिस्पर्धाको भावनाको विकास हुन पर्यो। यो पहिलो भएको म दोस्रो भएको पक्ष त पहिलो हुनेलाई भन्ने हैन हो। मभन्दा अलिकति क्षमता भएको कारण पहिला भयो, अब तँसँग सिक्छु, समन्वय गर्छु,
हो। अब दुईटैको स्वस्थ कम्पिटिसन क्या, स्वस्थ प्रतिस्पर्धाको भावनाको कक्षा कोठामा विकास भयो भने पक्कै आदर्श व्यवहार आउँछ, पक्कै सकारात्मक अनुशासन आउँछ। कुरो भन्नुभयो, रोल मोडल हुनु पर्यो, नीति नियम भनिदिनु पर्यो, समाजका धर्म संस्कृति परम्परा अनुरूपका आचरणहरू के हुन्, के होइनन्, के गर्ने के नगर्ने भनिदिनु पर्यो। अर्को कक्षा कोठामा समन्वयात्मक भावनाको विकास गराइदिनु पर्यो, एक्लै अर्कालाई पारस्परिक सहयोग गर्ने भावनाको गरिदिनु पर्यो। अर्को तपाईहरु स्वस्थ प्रतिस्पर्धात्मक भावनाको के गर्न सकियो भने विकास गर्न सकियो भने पक्कै पनि सकारात्मक अनुशासन विद्यार्थीहरुमा ल्याउन सकिन्छ र विद्यार्थीहरुमा आदर्श व्यवहार के गर्न सकिन्छ, निम्त्याउन सकिन्छ भन्ने किसिमका कुराहरु गर्नु पर्यो। अर्को यस्ता कुराहरु धेरै छन्। कक्षा कोठामा विभिन्न किसिमका क्रियाकलापहरु गर्दिने, जुन क्रियाकलापले एकले अर्कालाई सहयोग गर्ने वातावरणको निर्माण होस्, एकले अर्कालाई सम्मान गर्ने वातावरण विकास होस् हैन। विभिन्न अतिरिक्त क्रियाकलापहरुमा पनि विद्यार्थीहरुलाई हो सफल व्यक्तित्वहरुको बारेमा जानकारी गराइदिन पर्यो। असल हो बीपी कोइराला कस्ता थिए, बुझ्नुभयो, नेशनल मण्डेला कस्ता थिए हो, बिल क्लिन्टनको कुरा त त्यहाँ अलिकति अनुशासनको बारेमा कुरा आइरहेको छ, तर उनका अरु अनुशासनका पक्षहरु पनि होलान् हो। अनि भारतका नरेन्द्र मोदी कस्ता छन् हो, अनुशासनको महत्व के हो, यी कुराहरु तपाईहरुले उत्कृष्ट व्यक्तित्वहरुको उत्कृष्ट फिगरहरुको समेत के दिनु पर्यो, जीवनीहरु पढाइदिनु भयो भने पक्कै उनीहरु आदर्श व्यक्तित्व बन्नका लागि हो सकारात्मक अनुशासन गर्नका लागि सहयोग हुन्छ। बुझ्नुभयो, सफल व्यक्तित्वहरुको जीवनीको बारेमा पनि तपाईहरुले कक्षा कोठामा बताइदिनु भयो भने आदर्श व्यवहार निर्माण गर्न सहयोग पुग्छ। मैले 5-7 वटा पोइन्टहरु भने तपाईहरुले लेखाइदिएको पनि छु है। पीडीएफ फाइल पनि म यसो 1-2 दिनमा एडिट गरेर तपाईहरुलाई हाल्दिन्छु, 2 दिन जति लाग्ला। अरु कुराहरु बुझ्नुहुन्छ है त। अब मैले यसभन्दा पछाडी सहयोगात्मक सिकाइ त तपाईले बुझिहाल्नु भएको छ, यो मैले त्यति धेरै भन्नु पर्दैन। एक्लै अर्कालाई पारस्परिक सहयोग गर्ने वातावरण निर्माण गर्ने हो, समूह निर्माणको कुरा पनि तपाईहरुलाई मैले भने। अब मैले विशद व्यवस्थापन एकदमै महत्त्वपूर्ण मैले कुरा गरेका थिएँ। तपाईले एउटा कुरा पनि मैले लेखिदिएको थिएँ, तपाईहरुको लेखाइ कस्तो हुन्छ भनेर। क्वेशन यसरी आउँछ है, विशद व्यवस्थापन भनेको के हो, विशद व्यवस्थापनकै स्टेजहरु लेख्नुहोस्। आउँदैन, यो जान्ने हो, लेख्ने यसरी हो, लेख्न सिक्ने यो। विशद व्यवस्थापन भनेको के हो, विशद व्यवस्थापनका विशेषण, यस्तो क्वेशनहरु प्र्याक्टिस नगर्नु होला। यस्तो विशद व्यवस्थापनको परिभाषित गरी विशद व्यवस्थापनमा शिक्षकको भूमिकालाई प्रश्न पार्नुहोस्। क्वेशन यसरी आउँछ है। अब तपाईहरुको लेखाइमा कहाँनिर कमजोरी हुन्छ भनेर अस्ति मैले भन्दै थिएँ, प्रश्न लेख्न परेन, यो पीडीएफ फाइल आउँछ। मैले पहिला पढेका साथीहरुलाई त मैले उपलब्ध गराइदिएको छु, लेखेकै छु। यो तपाईहरुको कमजोरी कहाँ हुन्छ भनेर मैले कमजोरीको पोइन्ट आउट गर्दै छु है। सोधेको छ विशद व्यवस्थापनको परिभाषा, तर तपाईले यहाँ विशद भनेको दुःख पर्नु, संकट पर्नु, मानव सृजित अथवा प्राकृतिक रूपबाट के हुनु, प्रकोपमा आउनु, यो विशद हो। विशद व्यवस्थापनमा शिक्षकको भूमिका निम्न हुन्छ भनेर आउनुभयो। तपाई त 1 नम्बर पाउनु भएन, 1 नम्बर पाउनु भएन कि। सोधेको छ विशद व्यवस्थापनको परिभाषा, तपाईहरु लेख्नुहुन्छ विशदको परिभाषा लेखेर हिँड्नुहुन्छ, अनि 1 नम्बर कसरी आयो त्यहाँ? तपाईहरुको एकदम सोच्नुस् है। मैले टेक्निक भनिदिएको छु यहाँ। विशद व्यवस्थापनको यहाँ विशदको परिभाषा गर भने हैन। 80% विद्यार्थीले विशदको परिभाषा लेखेर शिक्षकको भूमिका लेख्छन्। मैले यो प्र्याक्टिसै गरेको आफैले। अब यहाँ के भन्नु पर्यो, विशद व्यवस्थापनको परिभाषा दिने हो क्या, विशदको परिभाषा पनि दिनुहोस्, केही छैन। तर व्यवस्थापनको परिभाषा छुटाउनु भयो भने नम्बर 0, 1 नम्बर आएन त्यहाँ।
प्राकृतिक प्रकोप मानव सिर्जित घटनाहरूलाई जस्तै प्राकृतिक सिर्जित भनेको के बाढी पहिरो भूकम्प मानव सिर्जित भनेको के सडक दुर्घटना के रे सडक दुर्घटना अनि यो सरुवा रोग प्रकोप हो यो विषद भयो यिनीहरूको के गर्नु उचित सुव्यवस्था गर्नु उचित के गर्नु सुव्यवस्था गर्नु र तिनीहरूको के गर्नु न्यूनीकरण गर्नु तिनीहरूको नियन्त्रण गर्नु तिनीहरूको के गर्नु नियन्त्रण गर्नुलाई हामीले विषद व्यवस्थापन भनिन्छ भनेर भन्नु पर्यो के विषदको मात्रै परिभाषा नदिनु है विषद भनेको के गर्नु प्राकृतिक रूपमा अथवा मानवीय क्रियाकलापले आउने संकटलाई विषद भनिन्छ लेख्नुहोस् हो अनि मानवीय क्रियाकलापहरू जस्तै सडक दुर्घटना हो सडक दुर्घटना अनि त्यस्तै के अरे विभिन्न रोगहरूको संक्रमण र प्राकृतिक रूपमा आउने हो प्राकृतिक रूपमा आउने जस्तै बाढी पहिरो भूकम्प आगा लागि मानिस पनि हुन्छ प्राकृतिक रूपमा आउने पनि हुन्छ यिनीहरूको के गर्नु यिनीहरूको नियन्त्रण गर्नु यिनीहरूको व्यवस्थापन गर्नु यिनीहरूको न्यूनीकरण गर्नु यिनीहरूको के गर्नु न्यूनीकरण गर्नु यसैलाई हामीले के भनिन्छ विषद व्यवस्थापन भनिन्छ भनेर लेख्न सक्नु पर्यो है अब विषद व्यवस्थापनमा शिक्षकको भूमिकालाई मैले विषद अगाडि शिक्षकले के गर्ने विषदको समयमा शिक्षकले के गर्ने विषद र विपद एउटै हो है फेरि विपद व्यवस्थापन र सरले त विषद भने थिए यहाँ त विपद आयो फरक हो क्या हो के लेखम भन्ने होइन हो अब विषद व्यवस्थापनमा शिक्षकले 3 वटा स्ट्राटेजी अपनाउनु पर्छ भनेर लेखे एउटा विषद पूर्व एउटा विषदको अथवा विपदको समयमा अर्को विषद पश्चात कसरी गर्ने भनेर नि मैले पढाएँ तपाईहरुलाई बुझिएको साथीहरु के नगर्नुस् है विषद व्यवस्थापनको अर्थ बुझ्नु पर्यो विषद भनेको मानवीय क्रियाकलापले र प्राकृतिक रूपबाट आउने संकटलाई विषद भनिन्छ मानवीय क्रियाकलापहरू जस्तै सडक दुर्घटना हो प्राकृतिक रूपबाट आउने जस्तै बाढी पहिरो भूकम्प हो आगा लागि आदि हुन्छ नि यिनीहरूलाई विषद भनिन्छ यिनीहरूको उचित सुव्यवस्था गर्नु तिनीहरूको न्यूनीकरण गर्नु तिनीहरूलाई नियन्त्रण गर्नु तिनीहरूको व्यवस्थापन गर्नु भनेको बल्ल के हो विषद व्यवस्थापन हो विषद व्यवस्थापनमा शिक्षकले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ विषद व्यवस्थापनमा शिक्षकले आफूले भूमिका निर्वाह गर्दाखेरि 3टा कुरालाई आत्मसात गर्नु पर्यो विषद पूर्व शिक्षकले कस्तो भूमिका निर्वाह गर्छ विषदको समयमा शिक्षकले कस्तो भूमिका निर्वाह गर्छ विषद पश्चात हो घटना घटिसकेपछि दुर्घटना भइसकेपछि हो शिक्षकले अथवा विपद परिसकेपछि शिक्षकले के गर्छ भन्ने कुराहरू लेख्न पर्यो यसरी शिक्षकको भूमिकालाई 3 भागमा विभाजन गरी लेख्ने हो विषद पूर्व शिक्षकले पूर्व सावधानी अपनाउने हो विपद आउन सक्ने सम्भावित कारणहरू बताउने हो विषदको समयमा कसरी आफू के रहने सुरक्षित रहने भन्ने किसिमका पूर्व जानकारीहरू गराउने विषद पूर्वको भयो विषदको कारण विषद हुने सम्भावना हो विषदबाट के जोखिम हुन सक्छन् र तिनलाई कसरी न्यूनीकरण गर्ने पूर्व सावधानीका कुराहरू सबै विषद पूर्व हो विषद पूर्व शिक्षकले विद्यार्थीहरूलाई पूर्व सावधानी अपनाउनका लागि विषद हुने कारण हो विषदबाट जोगिने उपायहरू हो विषदबाट उभिने जोगाइहरू अनि विषदको समयलाई न्यूनीकरण कसरी गर्ने भन्ने किसिमका पूर्व जानकारीहरू दिएर शिक्षकले विषद व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्दछ विषदको समयमा शिक्षकले विद्यार्थीहरूलाई विषदको लागि हो उनीहरूलाई सुरक्षित ढंगबाट काम गर्न खटाउने जस्तै सडक दुर्घटना भएर कुनै मान्छे घाइते भएको छ भने त्यसलाई अस्पतालसम्म पुर्याउनका लागि शिक्षकले यो गर यसो गर भनेर शिक्षकले विषदको समयमा दिन सक्छ हो विषदको समयमा आफू जोगिएर क्षति न्यूनीकरण कसरी गर्ने जस्तै आगो लागि भयो भने आगो लागिलाई कसरी के गर्ने नियन्त्रण गर्ने भन्ने किसिमका विषयवस्तुहरूको विषद व्यवस्थामा अनि घाइतेहरूको उपचार गर्न प्राथमिक उपचार है अरु उपचार त हामीले गर्न सकिन्न घाइतेहरूको प्राथमिक उपचार गर्ने हो विपद परेको ठाउँमा गए त्यसलाई के गर्ने नियन्त्रण गर्ने फर्स्ट एड प्राथमिक उपचारहरू गर्ने उपायहरू अपनाइदिने विषदको समयमा हो कुनै पनि कुनै पनि दुर्घटनामा परेको मान्छे के छ भने जोखिममा छ भने उसलाई घाइते छ भने उसलाई अस्पतालसम्म अथवा स्वास्थ्य चौकीसम्म पुर्याउन सहयोग गर्ने यस्ता किसिमका लागि शिक्षकले विद्यार्थीलाई के गर्न सक्छ मोबिलाइज गर्न सक्छ र आफै पनि के हुन सक्छ शिक्षक इन्भल्भ आबद्ध हुन सक्छ भनेर हामीले बुझ्नु पर्यो विषदको समयमा
विसर्ग पश्चात उनीहरूलाई राहत वितरण गर्ने हो, उनीहरूलाई आवासको व्यवस्था गर्ने, उनीहरूलाई पुनर्स्थापन गर्ने, के गर्ने, पुनर्स्थापन गर्नका लागि पनि शिक्षकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भनेर हामीले यसरी विशद व्यवस्थापनको ट्याक्कै अलिकति स्पेसिफिक भएर लेख्नु पर्यो क्या। लेख्न त लेख्न सक्नुहुन्छ सबैले, विशद भनेको यो हो। विशद व्यवस्थापनमा यसरी तपाईँले यसरी विशद पूर्व यसो गर्ने भन्ने पहिलो लेख्ने, विशदको समयमा यसो गर्ने भनेर लेख्ने, अनि विशद पश्चात यसरी लेख्ने भनेर हामीले बुझ्नु पर्यो। लीलाजी चित्त बुझेछ? हजुर बुझिरहेको छ सर। लेखाइदिनु भएको भए अझै होइन, मैले लेखाइसकेको छु, यो पिडिएफ फाइल आउँछ, तपाईँले पछि पनि पढ्नुहुन्छ। ए हो हुन्छ सरले हजुर, हजुर। टेबलमा त त्यस्तो लेखाउनु भएको छैन, अलिअलि मात्र त्यो लेख्नु भएको छ। योजना तयारी, सजगता र पूर्व सावधानी, त्यस्तै 3 लाइन मात्र लेख्नु भएको, पुरै लेखाउनु भएको छैन। यसको विषयमा हो विशद व्यवस्थापनको परिभाषित गरी व्यवस्था के लेखेको छु भन्नु त त्यहाँ तपाईँले एकपल्ट पढ्नु त ल, अगाडि लेखेकोले। के अरे विपद व्यवस्थापन भनेर विशद पूर्व अनि विशदको समय, विशद पछि। विशद पूर्व भनेको योजना तयारी, सजगता, पूर्व सावधानी। विशदको समय भनेको उद्धार, उपचार, नियन्त्रण। विशद पछि राहत वितरण, पुनर्स्थापना, पुनर्निर्माण। यति मात्र लेख्नु भएको छ। सकिहाल्नु भने त्यति भएपछि के गाह्रो गरेर ठ्याक्कै एन्सर सबै आइसक्यो यहीँ। कसरी लेख्ने? विशद भन्नाले प्राकृतिक रूपमा र अथवा मानवीय सिर्जित सङ्कटहरूलाई विशद भनिन्छ हो। अनि मानवीय निर्मित प्राकृतिक विशदहरू जस्तै हो, आगा लागि, सडक दुर्घटना हो, अनि भूकम्प, त्यस्तै किसिमले बाढी पहिरो हो आदिको न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने र व्यवस्थापन गर्ने विशद व्यवस्थापन हो भनेर लेख्नु हो। विशद व्यवस्थापनले हो, विशद व्यवस्थापनले प्राकृतिक स्रोतहरूको समुचित के अरे प्राकृतिक स्रोत साधनहरूको के हुन्छ, प्राकृतिक स्रोत साधनको संरक्षणमा जोड दिन्छ विशद व्यवस्थापनले। विशद व्यवस्थापनले मानवीय क्षति न्यूनीकरणमा हो, प्राकृतिक रूपमा प्राकृतिक सम्पत्तिको क्षति न्यूनीकरणमा विशद व्यवस्थापनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर लेख्नु। अनि विशद व्यवस्थापनमा शिक्षकले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भनेर लेख्नु हो। विशद पूर्व शिक्षकले विभिन्न किसिमका पूर्व जानकारी र पूर्व सावधानी अपनाएर विशद व्यवस्थापनमा सहयोग गर्छ भन्नु। सुरुमा के गर्ने? जानकारीमूलक कार्यक्रमहरू गर्ने, पूर्व सावधानीहरू अपनाउने भनेर लेख्नु। अनि विशदको समयमा शिक्षकले के गर्ने? उद्धार गर्ने, विद्यार्थीहरूलाई उद्धार गर्न लगाउने हो। विभिन्न किसिमका जस्तै आग लागि छ भने त्यसलाई नियन्त्रण गर्न लगाउने। विशदको समयमा शिक्षकले गर्ने भने विशद पश्चात शिक्षकले के गर्ने हो? के अरे जोखिममा परेका मानिसहरूलाई के गर्ने? उद्धार भइहाल्यो विशदको समयमा पो। उद्धार पश्चात के गर्नु पर्यो? उनीहरूलाई के वितरण गर्नु पर्यो? राहत वितरण गर्नु पर्यो। उनीहरूलाई पुनर्स्थापना गर्नु पर्यो, उनीहरूलाई आवासको व्यवस्थापन गर्नु पर्यो भनेर लेख्न सकिहालिन्छ नि। अब यति भन्दा भन्दै लेख्न सक्नु भएन भने परीक्षामा पास हुने सम्भावना न्यून हुन्छ। जस्ताको तस्तै एन्सर भनिदिएको छु मैले, किनकि मैले जे क्वेसन दिएको ठ्याक्कै त्यही क्वेसन नआउन पनि सक्छ, त्यस्तै क्वेसन आउला, सेम नआउन पनि सक्छ। र यो विषयवस्तु तपाईँले घरमा आफै प्र्याक्टिस गर्नु त। यो छ होला, मैले उसमा देखाइदिइरहेको छु तपाईँले स्लाइड देखाउन त देखाइदिइरहेको थिएँ त। यसको स्लाइड हेर्नेले भन्नु त, स्लाइडमा देखाइदिइरहेको थिएँ त यो मैले तपाईँलाई विशद व्यवस्थापनको। अब अर्को म यहाँभन्दा पछाडि के को कुरा गरेँ? हजुर स्लाइडमा छ क्या, स्लाइडमा तपाईँले भेट्नु भएन अथवा स्लाइड तपाईँले लिन सक्नु भएन अथवा तपाईँले स्लाइडलाई स्क्रिनसट गर्न भ्याउनु भएन, त्यो आफ्नो ठाउँमा छ। स्लाइडमा मैले स्पष्ट देखाइदिएको छु। त्यो कक्षा कोठामा सामान्य बताएँ होला, त्यसलाई अब सामान्य बताए पनि क्लियर छ, गाह्रो छैन। अब आयो कक्षा कोठा व्यवस्थापनमा मैले धेरै कुरा भने स्लाइडमा छ, स्लाइड हेर्नुहोस् है तपाईँले। को बोल्नु भएको थियो? नभए पिडिएफ फाइल उपलब्ध हुन्छ, डोन्ट गेट वरिड। यति बुझेपछि पिडिएफ फाइल उपलब्ध भएपछि क्लियर हुन्छ। अब कक्षा कोठा व्यवस्थापनको कुरा त मैले धेरै कुरा भन्नु परेन, तपाईँहरू धेरै नै यसमा जानकार हुनुहुन्छ। तर कक्षा कोठा व्यवस्थापन भनेको के हो भनेर क्वेसन आउन भन्दा पनि कक्षा कोठा व्यवस्थापनमा शिक्षकले अपनाउनु पर्ने सजगताहरू के हुन्? अच्छा,
कक्षा कोठा व्यवस्थापनमा शिक्षकले कस्तो भूमिका निर्वाह गर्न सक्दछ अथवा कक्षा कोठा व्यवस्थापनमा शिक्षकले विद्यार्थीलाई कसरी सक्रियता गराउन सक्छ उल्लेख गर्नुहोस्। ल क्वेशन हेर्नुहोस् यस्ता आउँछ, कक्षा कोठा व्यवस्थापनमा शिक्षकले विद्यार्थीलाई कसरी सक्रिय बनाउन सक्छ हो, विद्यार्थीलाई सक्रिय बनाउने आधारहरू प्रस्तुत गर्नुहोस्। यसरी आउने हो। यो कक्षा कोठा व्यवस्थापन भनेको त भौतिक व्यवस्थापन गर्नु, मनोवैज्ञानिक व्यवस्थापन गर्नु कति छ। उद्धार चाहिँ विषदको समयमा पर्छ हजुर। उद्धार भन्ने विषदको समय, उद्धार गर्ने भनेको त्यहाँ पहिरोमा मान्छे फस्यो उसैलाई त्यहाँ पहिरोबाट तानेर ल्याउने उद्धार भयो के, भन्नुभयो। त्यस्तालाई उद्धार भनिन्छ। उद्धार र पुनर्स्थापन फरक छ है। उद्धार गर्नु भनेको ठ्याक्कै त्यही विषदको समयमा हामीले के गर्नु, उसलाई बचाएर ल्याउनु, रेस्क्यु गरेर ल्याउनु भनेको त्यसलाई हामीले उद्धार भनिन्छ भनेर हामीले बुझ्नु पर्यो है। अब कक्षा कोठा व्यवस्थापनमा विद्यार्थीलाई कसरी सक्रिय गर्न, बुक छिट्टै पाउन पाए राम्रो हुन्थ्यो सर। हो, म असाध्यै व्यस्त भएको कारणले यसको काम सिद्ध्याउन सकेको छैन। दसैँ अगाडि तपाईहरुको हातमा दिलाउने तरिकाले मैले काम गरिरहेको छु। हेरौँ है के हुन्छ। दसैँ अगाडि मैले पुस्तक तपाईहरुको हातमा, म आफैले पुस्तक लेख्दैछु। अब तपाईहरुले एउटै होमवर्क गर्नु त, मैले धेरै कुरा भनेन। कक्षा कोठा व्यवस्थापनमा शिक्षकले विद्यार्थीलाई कसरी क्रियाशील बनाई ल यो तपाईहरुलाई गृह कार्य होमवर्क। बुझ्नु भएको छ? ल तपाईहरुलाई मैले यो सर टेस्ट लिनुहुन्छ कि हुँदैन सर? टेस्ट लिन्छु मैले, नआत्तिनुस्। अब आउने शनिबार टेस्ट लिन्छु। सबभन्दा टेस्ट त लिने, अब त्यो सबै कपी चेक गर्नका लागि एकैचोटी 400 कपी हुने रहेछ नि। एक हप्तामै कपी चेक गर्न, म त व्यस्त मान्छे। अब मैले कपी चेक गर्न टेस्ट लिन्छु र अलिकति सम्बन्धित मान्छेलाई निश्चित पैसा दिएर कपी चेक गर्न लगाउँछु। एकचोटि क्वेशन भन्दैन, मेरो नोट स्लो भयो भन्नुभयो। ठिक छ, म भनिदिन्छु है। कक्षा कोठा व्यवस्थापनमा शिक्षकले विद्यार्थीलाई कसरी क्रियाशील बनाई सिकाइ सहजीकरणको आधार तय गर्न सक्दछ? प्रश्न पार्नुहोस्। फेरि एकपटक, कक्षा कोठा व्यवस्थापनमा शिक्षकले विद्यार्थीलाई कसरी क्रियाशील बनाई सिकाइ सहजीकरणको आधार तय गर्न सक्दछ? प्रश्न पार्नुहोस्। ल कसैको केही भनाइ छ भने अम्बिका मगरजी, ल अम्बिकाजीलाई दिएँ। ल केही भन्न छ? अम्बिकाजीलाई देऊ त, हात ठडाउनु भएको छ उहाँले। अम्बिकाजी आवाजै आउँदैन कि? आइरहेछ, भन्नुहोस्। सुनिरहेको छु मैले। आवाजै आउँदैन भनेको सुने।
हजुर सुनिरहेको भएको छ हजुर ए हुन्छ सर भन्नुहोस्। गरेर नयाँ आउँ आज म हजुर अनि यहाँ खासै थाहा पाएको थिएन म बोलेको सुनिन्छ कि नै भनेर ए, ठिक छ भोलिबाट युनिट 4 तपाईँको सुरु हुन्छ युनिट 3 सँग तपाईँ पछि म रिभिजन आउँदाखेरि युनिट 3 सँग तपाईँको रिकभर हुन्छ है नयाँ भए पनि है त हुन्छ हुन्छ नयाँ म आजदेखि ठिक छ ल ठिक छ तपाईँ यसो गर्नुहोस् पेमेन्ट गरेर युनियन एजुकेसनको एपमा प्रयोग गर्न सिक्नुहोस् है पेमेन्ट गरिसकेँ सर अब युनियन एजुकेसनको एपका लागि भरे सबै साथीहरू 31 90 78 75 41 पासपोर्ट 1 2 3 4 5 मा बेलुका 5 बजे 5 युनियन बजे एजुकेसन एप सिक्न आउनु होला बेलुका 5 बजे 5 बजे हस् ल अब अर्को माविको सर। कुन युनिटको हो सर भोलि सर माविको 7 युनिट हो क्या हेर्नुहोस् त तपाईँको पेशागत आचार संहिताहरू कतिमा हो 7 युनिटमा पेशागत विकास र आचार संहिता 7 युनिट हो माविको है दुईटैलाई एउटै हो सेम केही फरक छैन यो युनिट सर मैले चाहिँ के अरे युनि एप्लिकेसनबाटै अहिले अनलाइन क्लास जोइन गरिरहेको छु सर अनि बेलुका यो तपाईँले व्हाइट बोर्ड देखाउनु भएको त्यो रुम के अरे रुममा आइडी र त्यो पासवर्ड हालेर बेलुका क्लास पनि जोइन हुनुपर्छ र सर बेलुकाको पर्दैन बिहान भयो नि इनफ हुन्छ ढुक्क हुनुहोस् अनि सर सुन्नु न अब पढ्ने हामीले यो सब्जेक्टिभको लास्ट युनिट हो सर लास्ट युनिट होइन नि एकाइ 7 सम्म छन् माविको अब 3वटा 4 5 अब लगभग 3वटा युनिट हो यसपछि तपाईहरुलाई म के गर्छु भने छुटेकाहरूलाई रिभिजन गराउँछु समय मिलाएर नछुटेका साथीहरूलाई विषयगततिर जस्तै इंग्लिश हुनेलाई इंग्लिश म्याथ हुनेलाई म्याथ साइन्स हुनेलाई साइन्स प्राविलाई प्रावि छुट्टै निमाविलाई निमावि छुट्टै माविलाई मावि छुट्टै गराएर विषयगत मैले छुट्याउँछु पहिला हामी पेशागत सिद्ध्याउँ अनि विषयगत पढ्न हतार भएन हतार नगर्नुस् है लाइसेन्स कहिले खुन्छ त फिक्स भएको छैन हैन सर लाइसेन्स लगभग कार्यतालिका निकाल्दै छ के अब दशैं भन्दा अगाडि कार्यतालिका निक्लिन्छ दशैं भन्दा पछाडी शिक्षक सेवा आयोगै खुल्छ र अनि तपाईको त्यसपछि लाइसेन्सको परीक्षा सुरु हुन्छ लीलाजीलाई मैले के भने पहिला लाइसेन्स हुन्छ सर लीलाजी सुन्दै हुनुहुन्छ तपाई हजुर सर तपाई बेलुका अनि बस्नुस् बिहानमा नि बस्नुस् बिहानको मैले अलिकति रचनात्मक क्वेशनहरु गराइरहेको छु तपाईले यहाँभन्दा मैले क्वेशनबाट पनि पीडीएफ फाइलबाट पनि थाहा पाउनुहुन्छ सर नमस्कार र तपाईले युनियन के अरे युनियन एजुकेसन टीएससी प्रिपरेसन ग्रुप सबैले लाइक गरेर त्यहाँ हेर्नु त मैले लेखाएका प्रश्नहरु साथीहरुले त्यहाँ शेयर गर्दिनु है एकले अर्कालाई फाइदा पनि हुन्छ है सर नमस्कार नमस्कार ल भन्नु त बेलुका त सर हामीले हजुरले लेख्नु भएको त्यहाँ पासपोर्ट र आइडी छ नि त्यसमा त जोइन नै नहुने मेरो बेलुकामा किन हो सर अस्ति शनिबार पनि हजुरले यसबाट जोइन हुने भन्नुभएको थियो फेरि भएन बेलुकाको जोइन हुनका लागि 25 35 50 22 90 हजुर यो 31 90 हान्नु भएको छ नि हजुरले त्यो लेख्नु भएको छ 31 90 बेलुकाको हैन सर बेलुकाको बल्क आइडी यो 5 बजेको लागि 5 बजे केका लागि ओरिएन्टेसन यो 5 बजे एक्टिभ सम्बन्धीको कक्षा हो हजुर सर बेलुका 6:30 बजेको आउनुहुन्छ भने 25 35 50 22 90 आइडी पासपोर्ट 1 2 3 4 5 हो अब सधैँ जुम आइडी र पासपोर्टमा जान सकिन्न हामी एपमै जान्छौँ एपमा गइसकेपछि मटेरियल्स पनि पाउनुहुन्छ भिडियो पनि पाउनुहुन्छ एपमा गइसकेपछि क्वेशन एन्सर पनि त्यही सबै पाउनुहुन्छ अनि हजुर सर आज त एपबाट जोइन भएन नि सर हामी त सधैँ एपबाटै हो आउने त तर आज जोइन भएन अनिवार्य रूपमा पेमेन्ट गर्नुस् एपबाट आउन सिक्नुस् म त्यही भन्छु हजुर सर एप चलाउन जान्नुहुन्न भने हजुरले यसबाट जोइन हुने भन्नुभएको थियो हैन र सर अब एप चलाउन जान्नुहुन्न भने तपाईहरु 31 90 78 75 41 1 2 3 4 5 5 बजे सधैँ क्लास हुन्छ त्यसमा गएर एप चलाउन सिक्नुहोस् सबैले हुन्छ सर एप चलाउने साथीहरुले भन्नु त एप चलाउँदा कस्तो महसुस भयो सजिलो भएको छ नि त्यसबाट सबै मेटेरियल्स चाहिँ पाइएको छ है त्यही भएर साथीहरुलाई एपमा जानुस् भनिरहेको छु क्या तपाईहरु यसमा एपमा जानुहुन्न अब एपमा जान ढिलाइ गर्नुहुन्छ आज जोइन भएन किन नि सर एपबाट आज जोइन नै भएन मेरो त अनि मैले फेरि यताबाट हजुरलाई सर अनि एप सम्बन्धी समस्या छ भने 5 बजे जानु म बिहानका र बेलुका साथीहरुलाई जोड्न मिल्ने बनाइदिन्छु लाइसेन्समा सर अलि एउटा कुरा त्यो विषयगत गर्दाखेरि छ नि हजुर
अलिकति राम्रो टिचरहरू काठमाडौँको कोही भयो भने अलि राम्रो हुन्थ्यो। साइन्सहरूको यताउतिको मास्टर डिग्री गरेको राम्रो खालको अलि एक्सपिरियन्स होइन, तपाईँले भन्नै पर्दैन, तपाईँले यो भन्नै पर्दैन, मैले क्वालिटी दिन खोजिरहेको छु। त्यो भएपछि अब पास विषयगतमा पनि राम्रो भयो भने एकजनाले कम्प्लेन गर्नुभयो हिजो, उहाँलाई मैले अननेसेसरी कम्प्लेन गर्ने साथीहरूलाई मैले क्विट गरिदिन्छु। सर हजुरको बुक कहिले निस्किने हो त नि? हामी त हजुरको त्यो पेसागत बुक नै निस्केला भनेर बुक नै नकिनिकन बसिरहेको। नातिरसम्म दसैँ अगाडिसम्म निकाल्ने कोसिस भइरहेछ मेरो। हजुर सर, भन्नाले अब पाउन त सहजै रूपमा पाइन्छ होला नि होइन सर? पाइन्छ पाइन्छ, म 77 जिल्लामा सहजै तरिकाले उपलब्ध गराउने तरिकाले एप्रोच भइरह। हजुर हस् हस्, थ्याङ्क यू सर। अनि सर म आज छुट्याएँ त, आज छुट्याएँ त। भएर हो हजुर, तपाईँको बुकमा के निमाविलाई टार्गेट हुन्छ कि माविलाई टार्गेट हुन्छ विशेष गरेर? मेरा सबै रचनात्मक क्वेसन भएपछि कसलाई टार्गेट होला? यो तपाईँको विशेषता शिशेषता सबै हुन्छन्, ती सबै हुन्छन्, अनि क्वेसनहरू रचनात्मक हुन्छन् मेरो। बुझ्नुभयो? मावि नै हुने भयो नि। रचनात्मक क्वेसन छन् मेरा सबै। मैले पढाएको तपाईँहरूले के लागिरहेछ? प्राइभेटलाई मात्रै फोकस गरे जस्तो लाग्छ? होइन होइन सर। हजुर, मेरो पढाइ तपाईँहरूलाई कस्तो लागिरहेछ? होइन ठिक छ सर, रचनात्मक पुरै क्रिएटिभ क्वेसनहरू छन्। अब राम्रो छ हामीलाई, किनभने यो हामीले इभिनिङ क्लासमा यस्तो प्रकारको क्वेसनहरू भेटाएन। यो उद्देश्यहरू मात्र लेख्ने यस्तो क्वेसनहरू थियो, तर यो हामीले सोच्न सक्ने क्षमताको विकास हुन्छ सर। अनि एउटा कुरा चाहिँ हजुरले जुन हिजो एउटा मृदुभाषी भन्नु के एउटा टर्म ल्याउनु भएको थियो, त्योमा अलिक कन्फ्युज भयो मैले नोट हेर्दाखेरि सर। त्यो असाध्यै मिठो बोल्ने, कति सजिलो एन्सर। मृदुभाषी, मिठो बोल्ने है। हस् सर, हस् सर, धन्यवाद सर। 76 सालको बुक पनि म्याच हुन्छ कि हुँदैन सर? त्यो कोर्स चेन्ज हुन्छ के हुन्छ लाइसेन्समा? कोर्स चेन्ज हुँदैन, किताबहरू साथीहरूले बिकाउनका लागि नयाँ नयाँ अलिकति थपेर निकाले होला नि, एउटै हो। हस् सर, थ्याङ्क यू सर। ल म आजलाई छुट्याएँ, अन्यथा नलिनु होला। हस् सर।